भर्खरै मिस ग्रान्ड सकाएर आएको, त्यसैले अलिअलि त्यसमा पनि व्यस्त छु, अलिअलि सुटिङ फ्यासन सोजहरू त्यस्तै हो, राम्रै रमाइलो लाग्छ त्यसैले. मोडलिङको मोडल बन्छु भनेर चाहिँ सोचेको थिइनँ पहिला, होइन. अनि मोडलिङ लाइनमा म निलिमा शर्माजीलाई एसिस्ट गर्थेँ धेरै पहिला. अनि त्यो बेलामा सोफी भन्ने मेकअप आर्टिस्ट हुनुहुन्छ नि, उहाँ पनि एकदम रिनाउन्ड मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँले मोडलिङमा इन्भल्भ हो भन्नुभएको भएर मैले सुरु गरेको. त्यसपछि अफर्सहरू आउन थाल्यो अनि ठिकै छ नि, राम्रै फिल हो भनेर मैले स्टार्ट गरेँ. आई हेभ लाइक द बेस्ट फ्यामिली इन द वर्ल्ड, मलाई एकदमै इन्करेज गर्नुहुन्छ, हरेक फिल्ममा एकदमै इन्करेज गर्नुहुन्छ. फर्स्ट टाइम म हिँडेको त्यही बेलामा हो, ब्राइडल मेकअप कम्पिटिसन थियो, त्यो बेला हामीले जित्यो पनि थियो है, रमाइलो भएको थियो त्यही बेला. मैले कति साल, 2 वर्ष अगाडि. मलाई एकदम राम्रो फिल हुन्छ, अरू भन्दा पनि मैले अब फाइनली मैले नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर गएँ नि मिस ग्रान्ड इन्टरनेसनलको लागि, राम्रो पनि भयो, उहाँले पनि एकदम प्रेज गर्नुभयो. त्यसैले उहाँहरू मलाई भेट्नलाई भनेर पनि नेपाल आउँदै हुनुहुन्छ, त्यो मलाई साह्रै खुसी लाग्छ. एकदमै फरक छ होइन, नेपालमा चाहिँ अब मैले नेपालमा खासै ब्युटी प्याटर्न गरेर गएको भन्ने चाहिँ होइन, तर नेपालमा जुन प्रोफेसनलिजम छ अझै पनि बढिसकेको छैन जस्तो लाग्छ मलाई. बाहिर जुन प्रोफेसनल वेमा हुन्छ नि, एकदम ट्रेन गरेर पठाउने आफ्नो क्यान्डिडेटहरूलाई, त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म. अब बिस्तारै हुन्छ जस्तो लाग्छ. एकदमै पढाएको थिएँ बच्चा बेलामा है, स्कुल टपर थिएँ, कलेज टपर थिएँ, अनि मलाई हरेक सब्जेक्टमा इन्ट्रेस्ट लाग्थ्यो, तर साइन्स चाहिँ झन् एकदमै बढी मन पर्थ्यो. म एकदम पढाएको थिएँ भने नि, मैले एकदम पढाएको स्कुल क्याप्टेन हुने खालको मान्छे. अनि मोडलिङमा चाहिँ मैले पछि नै सोचेको, मैले मोडल बन्छु, ब्युटी क्वीन बन्छु भने पनि एकदम प्राउड हुनुहुन्छ म माथि होइन, एकदमै इन्करेज गर्नुहुन्छ, वी प्राउड अफ यु भन्नुहुन्छ. सेलिब्रेट भन्दा पनि मोडलिङ ब्युटीको सेक्टर भनेको तबसम्म मात्रै हुन्छ जबसम्म आफू यङ हुन्छ अनि ब्युटिफुल हुन्छ, अनि पछि पनि हुन त हुन्छ तर यति धेरै हुँदैन. त्यसैले म चाहिँ त्यसैले टिल वेन आइ एम यङ एन्ड ब्युटिफुल आई वन्ट टु इन्जोय दिस.